सेक्सुअल ह्यारेसमेन्टलाई सम्बोधन गर्ने हामीसँग काम हुन्छ। तर यसले चाहिँ सेक्सुअल ह्यारेसमेन्ट मात्रै होइन, फिजिकल भाइलेन्स हुनसक्छ, अथवा चाहिँ इकोनोमिक भाइलेन्स हुनसक्छ, वा चाहिँ साइकोलोजिकल भाइलेन्स हुनसक्छ होइन। र अफिसमा गरेको कामले गर्दाखेरि डिप्रेसनमा गएको हुनसक्छ होइन, त्यहाँ किसिमको चाहिँ एउटा वर्क पर्फर्मेन्सलाई लिएर गरेको, अथवा चाहिँ आर्थिक रूपमा चाहिँ एक्सप्लोइटेसनका कुराहरू हुनसक्ला वा फिजिकल हुनसक्ला। र यसले के पनि भनेको छ भन्दाखेरि चाहिँ यो महिलाहरूको हकमा मात्रै होइन कि पुरुष वा चाहिँ हाम्रो लैङ्गिक तथा यौनिक अल्पसङ्ख्यकहरूको हकमा पनि। र कतिपय स्थितिमा यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक छ भने एउटा डिस्क्वालिफाई गर्ने वा थपाउने बित्तिकै टर्मिनेसन गर्ने जस्ता कुराहरू पनि छन्। त्यसले गर्दाखेरि त्यो सबै कुराको लागि चाहिँ एउटा चाहिँ प्रभावकारी दस्तावेजको रूपमा यो आएको छ। यो किन पनि यो एउटा एकदम कान्छो हो, तर यो एकदमै धेरै अहिले चाहिँ चर्चामा किन पनि छ भन्दाखेरि चाहिँ यो भाइलेन्स र ह्यारेसमेन्ट सम्बन्धी हामीसँग कम्प्रिहेन्सिभ कुनै पनि कार्यक्षेत्रमा मात्रै होइन कि भाइलेन्स र ह्यारेसमेन्टलाई समेट्ने प्रभावकारी दस्तावेजै छैन। जस्तो हामीसँग सिडा छ, त्यसले चाहिँ मोर डिस्क्रिमिनेसनको कुरा गर्छ, भाइलेन्सको कुरा गर्दैन। त्यसले गर्दाखेरि यसले के गरिरहेछ भन्दाखेरि भाइलेन्स र ह्यारेसमेन्ट के हो भनेर परिभाषा गरिरहेछ, र परिभाषा गर्ने क्रममा पनि एक्टको आधारमा होइन। अघि हामीले देख्यौँ कुन कुरा चाहिँ पर्छ भन्दा पनि त्यसले कस्तो इम्प्याक्ट पार्छ, फिजिकल इम्प्याक्ट कस्तो पार्छ, इकोनोमिक इम्प्याक्ट कस्तो पार्छ, सेक्सुअल इम्प्याक्ट कस्तो पार्छ, वा साइकोसोसियल इम्प्याक्ट कस्तो पार्छ भनेर इम्प्याक्टको आधारमा चाहिँ भाइलेन्सको परिभाषा गरिरहेको छ। र यसको चाहिँ यो क्षेत्र यति व्यापक छ कि यसको कुन क्षेत्र होइन होइन। अहिले पनि हामी यहाँ बसिरहेको छौँ, यहाँ कुनै भाइलेन्स भयो, यो हाम्रो वर्क प्लेसै हो, किनभने हामी वर्ककै सन्दर्भमा यहाँ आएको छौँ। त्यसले गर्दाखेरि वर्कको कन्टिन्युएसनको कुराहरू र यसले यति धेरै कुरा गरेको छ कि इभन इन्टर्न मात्रै होइन कि कामको खोजीमा रहेको वर्गलाई हुने हिंसा पनि एउटा वर्क प्लेसको चाहिँ यो भाइलेन्स र ह्यारेसमेन्ट हो भन्ने कुरा चाहिँ गरेको छ। यो हामी सबैको लागि एकदमै सरकारको विषय छ भन्ने कुरोमा विवाद भएन, तर अब यसलाई अनुमोदन गराउनु पर्नेछ। र अहिलेसम्म यसको कुरा गर्दाखेरि चाहिँ यसलाई चाहिँ यो धेरै पछिल्लो कन्भेन्सन भएको हुनाले पनि यसको अनुमोदन चाहिँ धेरै भइसकेको छैन। यो 2019 मा आएको, यो 2 वर्ष भयो। र यसको अनुमोदनको कुरा गर्दाखेरि अहिलेसम्म 10 वटा देशले अनुमोदन गरिसकेको छ। र यो चाहिँ अब एउटा भाइलेन्स र ह्यारेसमेन्टकै कुरा भएको हुनाले यसमा चाहिँ हाम्रो नेपालले पनि होइन यसको 20 भित्र टप 20 भित्र परेर चाहिँ अनुमोदन गर्नलाई के गर्न सकिन्छ भन्ने विषयमा चाहिँ हो। र अनुमोदनको कुरा गर्दाखेरि हामी सबै यहाँ चाहिँ जति पनि छौँ, हामी सिभिल सोसाइटी, मिडिया, लयर लगायतका जति पनि सङ्गठनहरू छ, हाम्रो भूमिकाहरू होइन। हामीसँग चाहिँ ट्रेड युनियन पनि हुनुहुन्छ र पोलिटिकल सङ्घ संस्थाबाट पनि हुनुहुन्छ। यो पोलिटिकल सङ्घ संस्थामा पनि यो चाहिँ अप्लाई हुन्छ। पोलिटिकल सङ्घ संस्थालाई पनि एउटा चाहिँ वर्ड प्रेसकै रूपमा होइन, कुनै पार्टीभित्र पनि हुन्छ भने त्यसलाई पनि यसले चाहिँ कभर गरेको स्थिति चाहिँ रहेको छ। र यो कस्तो भन्दाखेरि चाहिँ हाम्रो इभेन स्ट्रिट बेस होइन, सडकमा चाहिँ हाम्रो चाहिँ कुनै सडक अहिले त्यो उसमा आर्टहरूमा पनि देखियो, सडकमा चाहिँ कुनै एउटा व्यवसाय पेसा र त्यसमा चाहिँ श्रमिक छ भने उहाँको हकमा पनि होइन लागु हुने स्थिति छ। अब यो हामी कहाँनिर छौँ भन्दाखेरि चाहिँ यो अस्ति पनि अलिकति कुरा गरेको, हामी चाहिँ अहिले पहिलो स्टेपमै अनुमोदनको लागि सबैभन्दा पहिलो स्टेप भनेको चाहिँ सम्बन्धित सरकारवाला मन्त्रालयले चाहिँ इनिसिएसन लिनुपर्ने हुन्छ। र यो महासचिवको कुरा गर्दाखेरि सरकारवाला मन्त्रालय भनेको चाहिँ श्रम रोजगार तथा यो सामाजिक सुरक्षा मन्त्रालय चाहिँ यसको चाहिँ फोकल मिनिस्ट्री हो। र फोकल मिनिस्ट्रीले पहिला के गर्नु पर्यो भने यसको फिजिबिलिटी यो अनुमोदन गर्ने हो भने यसको चाहिँ अनुमोदनको उपयोगिता के छ, र यो अनुमोदन गरेपछि यसका चाहिँ दायित्वहरू हामीले के निर्वाह गर्नु पर्ने हुन्छ भनेर फिजिबिलिटी अध्ययन गर्नुपर्ने हुन्छ। र अस्ति यस्तै कार्यक्रममा चाहिँ हाम्रो चाहिँ श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाट आउनुभएको प्रतिनिधिले के भन्दै हुनुहुन्थ्यो, उहाँको मन्त्रालयमा चाहिँ डिस्कसन सुरु भएको छ। र यो डिस्कसन केमा भन्दाखेरि चाहिँ यो के हुँदैछ, अब के गर्ने, यसलाई गर्ने कि नगर्ने, यसको अलिकति फिजिबिलिटी यो हाम्रो लसँग कति कम्पेटेबल छ छैन, हामी यो रेटिफाई गर्यो भने हामीलाई चाहिँ उत्तरदायित्व के हुन्छ भन्ने चाहिँ उहाँहरूको चाहिँ अनौपचारिक छलफल सुरु भएको छ। तर त्यो अनौपचारिकलाई औपचारिक बनाउनु पर्ने छ। यो औपचारिक एउटा चाहिँ फिजिबिलिटी भइसकेपछि मात्रै यसको चाहिँ यो प्रोसेस चाहिँ अगाडि बढ्छ। र कानुन मन्त्रालयले त्यहाँ चाहिँ उहाँले एडुकेट एउटा छलफल गरेर अब यो ठिक छ, यसलाई गर्दाखेरि हुन्छ, अब यसमा चाहिँ के पनि हुनसक्छ भन्दाखेरि कुनै प्रोभिजन्समा चाहिँ होइन हामीले चाहिँ अलिकति रिजर्भेसन राख्ने वा के गर्ने भन्ने कुराहरू पनि हुनसक्छ। त्यहाँ राय पेश भइसकेपछि चाहिँ अनि श्रम मन्त्रालयले यसलाई कहाँ लानु पर्यो भन्दाखेरि मन्त्री परिषदमा लिएर जानु पर्यो होइन। नेपालले अनुमोदन गर्ने हो चाहिँ मन्त्री परिषदमा लिएर जानु पर्यो। त्यसले गर्दाखेरि यतिसम्म चाहिँ श्रम मन्त्रालयको हो। त्यसले गर्दाखेरि हामीले होइन श्रम मन्त्रालयले यो प्रक्रियाहरूको लागि चाहिँ कसरी एउटा पोजिटिभ एडभोकेसी गर्न सकौँला, र त्यस्तै यदि कानुन मन्त्रालयमा गएकोमा एउटा शीघ्र सैद्धान्तिक सहमतिको लागि पनि हामी कसरी भूमिका खेल्न सकौँला भन्ने कुरा छ भने
यो मन्त्री परिषदमा प्रस्ताव पास भइसकेपछि यो मन्त्री परिषदमा चाहिँ डिस्कसन हुन्छ र कतिपय स्थितिमा के हुन्छ भन्दाखेरि हजुरहरू विज्ञ पनि हुनुहुन्छ मन्त्री परिषदले चाहिँ एउटा कमिटीहरू पनि बनाउने हैन यसको बारेमा भनेर 3 सदस्यीय कमिटी बनाउनु पनि सक्छ वा नबनाइकन यो ठिकै छ भनेर चाहिँ अब मन्त्री कोले लिएर जानुहुन्छ मन्त्रीको कति स्ट्रङ प्रेजेन्स वा आर्गुमेन्ट रहन्छ त्यो आधारमा पनि मन्त्री परिषदबाट निर्णय हुने स्थिति रहन्छ कहिलेकाहीँ कमिटी बनाएर कहिले कमिटी नबनाइकन र मन्त्री परिषदबाट यसको चाहिँ यो राटिफिकेसन गर्ने भन्ने भयो भने त्यसपछि कहाँ जान्छ भन्दाखेरि यो चाहिँ संसद सचिवालयमा चाहिँ दर्ता हुन्छ हैन र कुनै पनि कन्भेन्सन राटिफाई गर्नको लागि चाहिँ यो कन्भेन्सन भनेको सरकारले होइन नेपाल राज्यले गर्ने हो र कुनै पनि कन्भेन्सन महासन्धि राटिफाई भइसकेपछि चाहिँ सरकार मात्रै उत्तरदायी हुँदैन नेपाल राज्य नै उत्तरदायी हुन्छ हैन त्यो भित्रको चाहिँ हामी नन स्टेट एक्टरहरू पनि हामी पनि उत्तरदायी हुन्छ यदि नेपाल राज्यले चाहिँ कुनै महासन्धि अनुमोदन गर्यो भने त्यसले गर्दाखेरि चाहिँ हाम्रो महासन्धि अनुमोदन गर्ने प्रक्रियामा पनि के छ भन्दाखेरि चाहिँ कार्यपालिका मात्र होइन व्यवस्थापिकाको पनि भूमिकालाई चाहिँ मान्यता दिएको छ भोलि व्यवस्थापिकाले कार्यपालिकाले के गरेछ यसको लागि चाहिँ हामी चाहिँ उत्तरदायी छैन नभनौँ भन्नको लागि र संसद सचिवालयमा चाहिँ यो महासन्धि अनुमोदनको प्रस्ताव ड्यु डेट चाहिँ दर्ता हुनु पर्यो महासन्धि चाहिँ टेबल पनि हुनुपर्छ त्यो महासन्धिको कन्टेन्ट पनि राष्ट्रिय सभामा पहिला लिएर गए पनि भयो प्रतिनिधि सभामा लिएर गए पनि भयो एउटा कुनै पनि सदनमा टेबल हुने भयो त्यो सदनबाट चाहिँ पारित भइसकेपछि अनि अर्को नेक्स्ट सदनमा पहिला प्रतिनिधि सभामा गएर पारित भयो भने राष्ट्रिय सभामा गएर पारित भयो भने अर्को सदनमा जान्छ र अर्को बाँकी रहेको सदनले पनि त्यसलाई चाहिँ पारित गर्यो भने दुवै सदनबाट पारित भयो भने चाहिँ त्यसपछि के हुन्छ भन्दाखेरि संसद सचिवालयले चाहिँ दुवै सदनबाट पारित भएको भनेर सम्बन्धित मन्त्रालयलाई चाहिँ त्यो इन्फर्मेसन संसदको चाहिँ एउटा चाहिँ फर्मल इन्फर्मेसन पठाउनु पर्ने हुन्छ यो हाम्रो चाहिँ राष्ट्रिय सभा र प्रतिनिधि सभा दुवै सभामा पेश भएर यो प्रस्ताव चाहिँ पारित भएको भनेर फर्मल त्यो पारित भएको पत्र चाहिँ पठाउनु पर्यो पत्र पठाइसकेपछि अनि श्रम मन्त्रालयले अब यो जुन पारित भएको पत्र समेत राखेर परराष्ट्र मन्त्रालयमा जाने भयो परराष्ट्र मन्त्रालयमा चाहिँ इन्फर्मेसन यो चाहिँ अब हाम्रो चाहिँ मन्त्री परिषदबाट पनि अप्रुभ भएको र संसदको दुवै संसदबाट चाहिँ यो चाहिँ अप्रुभ भएको भनेर परराष्ट्र मन्त्रालय जानुभयो परराष्ट्र मन्त्रालय चाहिँ हाम्रो चाहिँ अब च्यानलको हिसाबले परराष्ट्र मन्त्रालय जाने भयो परराष्ट्र मन्त्रालय मार्फत हाम्रो चाहिँ जेनेभामा चाहिँ हाम्रो नियोग छ र आइएलओको चाहिँ हाम्रो हेडक्वार्टर अन्तर्राष्ट्रिय श्रम सङ्गठनको हेडक्वार्टर चाहिँ जेनेभामा जस्तो अरू युएन कन्भेन्सनहरू छ भने चाहिँ न्युयोर्कमा जान्छ न्युयोर्कमा चाहिँ हाम्रो चाहिँ स्थायी नियोग छ पर्मानेन्ट मिसन छ सो युएनको महासन्धिहरू अनुमोदन गर्यो भने युएनको चाहिँ पर्मानेन्ट मिसनमा डिपोजिट हुन्छ भने यो आइएलओको लागि चाहिँ जेनेभामा गएर जेनेभाको चाहिँ हेडक्वार्टरमा यो डिपोजिट चाहिँ जेनेभाको चाहिँ आइएलओको चाहिँ तपाईँको डाइरेक्टर जनरल हुनुहुन्छ जस्तो युएनको चाहिँ सेक्रेटरी जनरल महासचिव हुनुहुन्छ महासचिवकोमा चाहिँ डिपोजिट वा सङ्ग्रह हुनुपर्छ भने आइएलओको चाहिँ डाइरेक्टर जनरल हुनुहुन्छ उहाँको चाहिँ यो सङ्ग्रह भएपछि हुन्छ र यो के भन्दाखेरि यो महासन्धि अनुमोदन गरिसकेपछि सामान्यतः यो महासन्धिले एकदमै समय पनि लिएको छ यो महासन्धि अनुमोदनको हाम्रो चाहिँ यहाँ नेपालको मन्त्री परिषदले पास भएको मितिदेखि पनि हाम्रो हकमा लागू हुँदैन संसदले पेश गरेको मितिदेखि पनि हाम्रो हकमा लागू हुँदैन वा यो चाहिँ आइएलओको डाइरेक्टर जनरलको अफिसमा डिपोजिट गरेको मितिदेखि पनि हाम्रो हकमा लागू हुँदैन यसले चाहिँ पर्याप्त समय दिएको छ र त्यो समय भनेको के भन्दाखेरि आइएलओको डाइरेक्टर जनरलको अफिसमा चाहिँ डिपोजिट भएको 12 महिनापछि भनेको चाहिँ 1 वर्षपछि भनेपछि डिपोजिटै भएर हामीले राटिफाई गर्छौँ भनेर हामीले चाहिँ अब आजको मितिमा मानौँ हामीले डिसेम्बर 20 2021 मा राटिफाई गर्यौँ भने हाम्रो हकमा चाहिँ कहिलेदेखि लागू हुन्छ भन्दाखेरि 2022 डिसेम्बर 20 देखि अथवा डिसेम्बर 19 देखि चाहिँ 1 वर्ष कसरी काउन्ट हुन्छ मलाई थाहा भएन 19 और 20 देखि चाहिँ लागू हुने भयो भने चाहिँ यसले ट्याक्कै 12 महिनापछि मात्रै लागू हुने भनेर भनेको छ त्यसले गर्दाखेरि राटिफाइड कन्ट्रीको हकमा पनि आफ्टर 1 इयर चाहिँ यो महासन्धि लागू हुने हुनाले त्यो अवधिमा पनि पर्याप्त प्रिपरेसन महासन्धिको चाहिँ पर्याप्त प्रिपरेसन गर्ने स्थिति छ यो हामीले त्यो कहाँनिर चाहिँ यो प्रोसेसहरू के छ भन्ने कुरा गर्यौँ र अब चाहिँ यसलाई चाहिँ कसरी यो प्रोसेसहरूको चाहिँ हामीले श्रम मन्त्रालय एउटा सबैभन्दा महत्त्वपूर्ण मन्त्रालय हो श्रम मन्त्रालयमा यसको लागि हामीले कसरी पहल गर्न सकौँला हामी सबै मिलेर त्यसपछि सेकेन्ड स्टेप भनेको कानुन मन्त्रालय जहाँबाट चाहिँ सैद्धान्तिक एउटा सहमतिको आवश्यक पर्छ त्यहाँ हाम्रा चाहिँ भूमिकाहरू के हुन सक्छन् दोस्रो स्टेप थर्ड स्टेप भनेको मन्त्री परिषदबाटै पारित गराउनु पर्यो त्यसले गर्दाखेरि मन्त्री परिषद र प्रधानमन्त्रीको कार्यालयमा चाहिँ हामीले यो कुरालाई कसरी राख्न सक्छौँ फोर्थ स्टेप भनेको चाहिँ संसद र संसदभित्रको दुईटै सदन होइन र संसदमा पनि के हुन्छ भन्दाखेरि कतिपय महासन्धिहरूले प्रायोरिटी यस्तो मन्त्री परिषदबाट पारित भएर गइसकेपछि पनि हामीसँग एक्सपिरियन्स के छ भन्दाखेरि संसद सचिवालयमा दर्ता भएको पनि 6-7 महिनासम्म पनि
संसदमा टेबल नभएको स्थितिहरू पनि छ। त्यसले गर्दाखेरि संसदको प्रायोरिटीमा राखेर संसदको किनभने अब अहिलेको जस्तो स्थिति आयो भने त अब संसदै चलिरहेको छैन होइन, चल्न पनि पर्यो र प्रायोरिटीमा पनि राख्नु पर्यो। त्यो प्रायोरिटी कसरी राख्ने र दुवै संसदबाट कसरी पारित गर्ने भन्ने भयो। त्यसपछि चाहिँ यहाँ हाम्रो नेपालमा के पनि हुन्छ भन्दाखेरि चाहिँ सबै कुरा भएर परराष्ट्र मन्त्रालय पुगेको पनि कहिलेकाहीँ डिपोजिटै नभएर बसेको हुन्छ। एउटा हामीसँग चाहिँ एउटा एकदमै गतिलो उदाहरण के छ भन्दाखेरि चाहिँ यो 1949 को एउटा ट्राफिकिङको कन्भेन्सन छ, युएनको कन्भेन्सन। र नेपालले के गर्यो भन्दाखेरि 1995 मा चाहिँ त्यो कन्भेन्सनलाई राटिफाई गर्ने भनेर मन्त्री परिषदले पनि प्रस्ताव पास गर्यो र संसदबाट पनि प्रस्ताव चाहिँ पास गर्यो। त्यसपछि नेपाल आनन्दले के भनेर बस्यो भन्दाखेरि अब हामीले सबै संसदबाट पनि पास भइहाल्यो, के अरे मन्त्री परिषद भइहाल्यो, हाम्रो राटिफाई भयो भनेर हाम्रो चाहिँ कानुन मन्त्रालयबाट निक्लिने किताब हेऱ्यो भने के देखिन्छ भन्दाखेरि यो 1949 को चाहिँ एन्टी ट्राफिकिङ कन्भेन्सन नेपालले कहिले राटिफाई गर्यो भन्दाखेरि 1995 मा राटिफाई गर्यो भन्ने देखिन्छ। तर एउटा हामीले चाहिँ एप्रिलियाले नै एउटा स्टडी कहिले गरेको थियौँ भन्दाखेरि 2002 मा एउटा स्टडी गरेका थियौँ होइन। अनि 2002 मा चाहिँ ट्राफिकिङकै स्टडी गरेको। अनि यो 49 को कन्भेन्सन चाहिँ 1995 मा नेपालले राटिफाई गर्यो भन्छ। हामीले लिस्ट हेरेर मरिपरि हेर्छौँ, नेपाल त राटिफाइड कन्ट्रीमै छैन होइन, हेरे कति हेरिसक्यो छँदै छैन। अनि भए चाहिँ के भन्दाखेरि यहाँ सबै कुरा प्रक्रिया सबै भयो, राजपत्रमा पनि प्रकाशन भयो, नेपालले किनभने संसदबाट भइसकेपछि राजपत्रमा पनि प्रकाशन भयो। तर मेन राटिफिकेसन चाहिँ युएनमा गएर डिपोजिट नभइकन फर्मली हुँदैन, डिपोजिट चाहिँ गरिन्छ। गर्ने यहाँ नेपालको भयो सबै होइन, मन्त्री परिषदबाट पास गर्ने, संसदबाट पास गर्ने, राजपत्रमा प्रकाशन गर्ने। मैले यहाँ एउटा राजपत्रको प्रकाशन छोडेको छु, राजपत्रमा प्रकाशन पनि गर्नुपर्छ। सबै भए पनि त्यो चाहिँ के भन्दाखेरि डिपोजिट नभएको हुनाले त्यसपछि कानुन मन्त्रालयसँग पत्र जारी गरेर बल्ल उहाँले यो त हामीले नभए उहाँले चाहिँ हामीले अप्रिसिएसन पनि पठाउनु भएको थियो है, तपाईँहरूले चाहिँ हामीले यसरी चाहिँ डिपोजिट नभएको कुरा चाहिँ झझकाइदिनु भयो भनेर। र रियलमा हाम्रो राटिफिकेसन चाहिँ कहिले भयो भन्दाखेरि 2002 मा भयो। तर हाम्रो डकुमेन्टहरू गभर्मेन्टको डकुमेन्ट हेर्नु भने 1995 नै उनीहरूले क्यारी गरेको छ, जुन चाहिँ रियल किन भन्दाखेरि डिपोजिट भएपछि मात्रै लागु हुन्छ। र कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि कहिलेकाहीँ चाहिँ हामीले चाहिँ भएको भन्दा बढी पनि राटिफाई हुन्छ। र अब 20 वटा कन्ट्री चाहिँ अलरेडी बिचमा पुगिसकेको छ कि प्रोसेस जुन चाहिँ हामी हेऱ्यौँ नि, त्यसमा चाहिँ 20 वटा देशहरू अलरेडी अगाडि गइसकेका छन्। र हाम्रो आयोमा पनि एक हिसाबमा चाहिँ यो साउथ एसिया लेभलमा चाहिँ एउटा डिस्कसन भएको थियो कि राटिफिकेसनको लागि चाहिँ हामी कहाँ छौँ त भन्दाखेरि चाहिँ अहिले पाकिस्तानमा पनि यो संसदमा गइसकेको छ कुरा। भनेपछि यो जुन चाहिँ महासन्धि छ कोभिड हुँदाहुँदै पनि यो स्टेजसम्म यति लेभलमा साउथ एसिया लेभलमा पनि यो लेभलसम्म अगाडि बढ्नु पनि त्यो पनि एउटा हामीलाई अचिभमेन्ट नै हो जस्तो लाग्छ। 21 जुनमा फिजीले गरिसके पछाडि होइन, यो 25 जुनमा बल्ल हाम्रो फोर्समा गयो यो कन्भेन्सन चाहिँ। तर त्यस पछाडिको जुन पनि अब देशले चाहिँ यसलाई अनुमोदन गर्छ त उहाँले अघि भन्नुभएको छ यो 12 महिनापछि चाहिँ बल्ल फोर्समा जान्छ। अहिले हेर्नुभयो भने 3 वटा देशको मात्र फोर्समा गएको छ, अरूहरू बाँकी चाहिँ वेट गरिराख्नु भएको अवस्थामा छ। र इनकेस हामीले राटिफाई गरिसके पछाडि चाहिँ यो हाम्रो लागि यो 10 वर्ष लागु हुने भयो, एक वर्षको पुग्नु नै पर्यो, त्यस पछाडि 10 वर्ष लागु हुन्छ। त्यसपछि फेरि एउटा हामीलाई चाहिँ अवसर आउँछ कि जस्तै हामीलाई चाहिँ लाग्छ कि यो भइसक्यो, हामीले गरिसक्यौँ, डिनन्सिएसन होइन अब नगर्ने भन्ने खालको चाहिँ त्यो म्याद हुन्छ। त्यो म्यादसम्म हामीले एक्ट गरेनौँ भने फेरि 10 वर्ष अझ त्यो थपिन्छ टाइम चाहिँ। सो त्यो अप्सन अटोमेटिक डिनन्सिएसन भनेको पनि त्यही हो। त्यो प्रोसिजर चाहिँ एकदमै वाइडली हामी सेयर गर्न जरुरी छ कि किनकि कन्फ्युजन यहाँ अघि ल्याउनु भएको थियो। एकदमै राम्रो एक्जाम्पल के थियो भन्दाखेरि त्यो प्रक्रियागत हिसाबमा अलिकति त्यो क्ल्यारिटी नहुँदाखेरि चाहिँ जे हामीले अपेक्षा गरेको थियो त्यो हिसाबले नहुन सक्छ। त्यो कारण पनि त्यो प्रक्रियागत हिसाबमा सबैजना त्यो सरकार होस् या तपाईँको होइन हाम्रो ट्रेड युनियन्स होस् या इन्टरप्राइज लेभलमा होस्, सबैजनाले चाहिँ त्यो प्रक्रियागत हिसाबमा के हुन्छ त्यो क्ल्यारिटी हुन चाहिँ एकदमै जरुरी पनि छ। अब यो हेर्नु भयो भने यो वाइडली एक्सेप्टेड पनि देखिन्छ होइन, इन्टरनेसनल लेभलमा हाम्रो श्रम सम्मेलनबाट चाहिँ दुवै कन्भेन्सन पनि रेकमेन्डेसन पनि धेरैले नै यसलाई चाहिँ एक्सेप्ट गरेको पनि देखिन्छ। तर नेपालको हकमा चाहिँ हामी त्यहाँ गएर पनि एब्सेन्ट भएको देखिन्छौँ कि विभिन्न कारणले। त्यस कारण एउटा फर्स्ट प्रोसेस चाहिँ त्यसलाई हामीले जुन चाहिँ एब्सेन्ट छ त्यसलाई चाहिँ यस भोटमा पनि हामीले परिणत गर्न पर्नेछ। अहिले त्यो देखिन्छ, त्यो काम चाहिँ हामीले गर्न त्यसमा पर्नेछ। C190 एक्सन ग्रुपमा त हामीले यो कुरा सेयर पनि गरेका थियौँ होइन। तर यो फिजीको कुरा किन इन्ट्रेस्टिङ पनि छ भन्दाखेरि उहाँहरू चाहिँ जुन चाहिँ श्रम सम्मेलनमा जानुभएको थियो एकदमै उत्सुक हुनुभयो कि त्यहाँ
होइन त्यो यस्तो खालको एनर्जी थियो 100 वर्षको सेलिब्रेसन होइन त्यसमाथि वर्कर्स राइट्स त्यो मुभमेन्टबाट आएका वर्कर्सहरूको कुरा चाहिँ त्यहाँ सामेल भएको थियो नि त त्यो हिसाबले चाहिँ यो पारित भएर आउँदाखेरि चाहिँ एउटा त्यो हर्ष उल्लास अर्कै लेभलको थियो अनि उहाँहरूले चाहिँ के गर्नु भन्दाखेरि हामी कमिट गर्छौँ हामी फर्किने बित्तिकै चाहिँ यसलाई राटिफाई गर्छौँ भन्ने खालको पनि कुरा भयो कि अनि यसमा चाहिँ अर्को कमिटमेन्ट के पनि रह्यो भन्दाखेरि फेरि तपाईँले हेर्नुभयो भने डेटाज हेर्नुभयो भने यो जेन्डर बेस्ड भाइलेन्सको केसेसहरू वर्ल्ड वाइडमा हेर्दाखेरि फिजीको केसेसहरू धेरै देख्छौँ हामी त्यो एक कम्पेरिटिभली अनि उहाँहरूले चाहिँ हामी राटिफाई गर्छौँ किनकि दिस विल बी एन एक्जाम्पल कि हामी पनि कमिटेड छौँ यसलाई चाहिँ हामीले एड्रेस गर्नुको लागि त्यो हिंसा र दुर्व्यवहारलाई सम्बोधन गर्नुको लागि भन्ने हिसाबले चाहिँ उहाँहरूले त्यो कमिटमेन्ट दिनुभयो र यो मिनिस्ट्री अफ एम्प्लोइमेन्टबाट चाहिँ त्यो कमिटमेन्ट भएको थियो त्यसरी नै तपाईँको एम्प्लोइज एसोसिएसन होइन र यो कमिटी अन फरेन अफेयर्स एन्ड डिफेन्स सबैजनामा चाहिँ त्यो खालको चाहिँ डिस्कसन पनि भयो कि होइन कन्ट्रीमा अनि एकदमै कम समयमा होइन 1 वर्षमै उहाँहरूको चाहिँ त्यो राटिफाई भएको पनि हामी देख्छौँ कि ट्रेड युनियन्सहरू पनि एकदम एक्टिभली लागिरहनु भएको थियो यसमा र युनानिमसली नै उहाँले चाहिँ सपोर्ट गर्नुभयो अब एक हिसाबमा चाहिँ हेर्दाखेरि उहाँहरूको कानुनगत हेर्ने स्तर हेर्ने हो भने चाहिँ अलरेडी थियो कि लजहरू जस्तै हाम्रो छ होइन यहाँ पनि धेरैले भनिराख्नु भएको छ गभर्मेन्टबाट नै भनिराख्नु भएको छ हाम्रो टन्नै छ नि त होइन लज एन्ड पोलिसिज अलरेडी छ किन राटिफाई गर्नु पऱ्यो भन्ने खालको एउटा त्यो पार्ट अफ डिस्कसन पनि हुनसक्छ तर उहाँहरूले चाहिँ त्यसलाई नै टेकेर चाहिँ हामी वी आर रेडी टु राटिफाई भन्ने खालको ठाउँमा जानुभयो कि र उहाँले चाहिँ त्यो राटिफाई गर्नुभयो तर राटिफाई गर्नु मात्र त सकिँदैन राटिफाई गरिसके पछाडि अब थप त्यसको त्यो एक्सर्साइज गर्न अझ जरुरी छ होइन अनि उहाँहरूलाई चाहिँ अहिले चुनौती के भइरहेछ भन्दाखेरि यो कन्भेन्सनलाई चाहिँ हामीले लोकलाइज कसरी गर्ने त भन्ने खालको चाहिँ अलिकति उहाँहरूले चाहिँ त्यो चुनौती अहिले भइरहेको छ होइन तर त्यो भन्दा भन्दै पनि त्यो ओनरसिप चाहिँ रह्यो किनकि सबैजना कन्सल्टेटिभ प्रोसेसमा गएको भएर चाहिँ त्यो ओनरसिप छ र यसलाई चाहिँ राटिफाई गर्नुपर्छ भने इन्टरनेसनली त्यो कमिटमेन्ट गरायो भने चाँडोभन्दा चाँडो उहाँहरूले चाहिँ यसलाई राटिफाई गर्न पनि सफल हुनुभयो राटिफिकेसन प्रोसेसहरू यो चाहिँ हाम्रो C190 गाइड जुन चाहिँ हामीले इन्टरनेसनली नै अडप्ट गरिरहेका छौँ अर्को भनेको यो ILO ब्रिफ जुन चाहिँ हामीले ओभरभ्यू अफ लजहरू जुन चाहिँ गरेका थियौँ त्यसले चाहिँ सेक्सुअल हरासमेन्ट एट वर्क प्लेसको के कस्तो छ होइन त्यसमा सामेल गरेको कुरा र C190 ले के भनेको छ र हामी सबैले के गर्न सक्छौँ भन्ने खालको चाहिँ रेकमेन्डेसन्सका साथ चाहिँ हामीले C190 ब्रिफ पनि बनाएका छौँ र यो राटिफाई C190 भन्ने क्याम्पेन अहिले हाम्रो अनगोइङै छ र यसमा अब अहिले केही प्रश्न या भनौँ न मिलेर कसरी जान सकिन्छ भन्ने खालको सुझाव सल्लाह पनि तपाईँहरूको छ भने प्लिज